JMC, सबैलाई चाहिँ मसी we are super excited to welcome you to a new series studying the return of Jesus. अनि हामी चाहिँ नयाँ सिरिजमा येशू ख्रीष्टको आगमनको बारेमा सिक्न जाँदैछौँ हामी एकदमै उत्साहित छौँ हामी We're going to be doing this bilingually, which is really exciting. हामी चाहिँ फरक भाषामा हामी गर्दैछौँ एकदमै उत्साहजनक छ यो And what we want to do is over the next 9 days, अब अबको 9 दिनहरुमा हामी के गर्दैछौँ भन्दाखेरि we want to take some time to look and understand a little bit of what the scripture says of how we can be ready and prepared for the return of the bridegroom. अनि हामी चाहिँ अबको दिनहरुमा आउने दिनहरुमा चाहिँ आउने दुल्हाको निम्ति हामी कसरी तयारी भएको दुलही बन्ने त भनेर हामी हेर्न जाँदैछौँ These videos are going to be about 5 to 10 minutes hopefully. अब लगभग हाम्रो भिडियो चाहिँ 5 देखि 10 मिनेटको अवधिमा हुनेछ But we hope that these little short videos will encourage you in some little small ways in your life of how you can be ready and prepared for the return of Jesus. अनि मलाई आशा गरेको छु मैले यो छोटो भिडियो तपाईको जीवनमा एकदमै राम्रो काम गर्नेछ उत्साहजनक काम गर्नेछ जसले चाहिँ येशू ख्रीष्टको आगमनमा चाहिँ तपाईलाई एकदमै सहायता पुग्नेछ For the next 9 days or so, we're going to be looking a lot in the book of Revelation. अब प्रकाशको पुस्तकबाट हामी चाहिँ अब 9 दिनसम्म हामी प्रकाशको पुस्तकबाट हेर्ने छौँ For right now, we're going to go to Revelation 19. अनि प्रकाश 19 मा हामी जाने छौँ यो Now, सबै Revelation 19 is the end of the story. अनि यो सबै कथाको अन्त्य भनेको चाहिँ प्रकाश 19 मा छ If we look at Scripture, the story that is told inside the Bible, यदि हामीले बाइबलमा हेर्छौँ र कथामा हेर्छौँ भने बाइबल भनेको कथालाई हेर्छौँ भने one really beautiful thing that we'll notice, and one way we can read the Bible and understand it, is that if we see the beginning of the story and the end of the story, both feature a wedding. अनि तपाईले हेर्नुहुन्छ भने बाइबलको पुरै कथालाई सुरुको कथालाई र अन्त्यको कथालाई हेर्नुहुन्छ भने दुवै सुरु विवाहबाट र अन्त्य पनि विवाहबाट सुरु भएको We छ don't have time to talk about the beginning one. अनि सुरुको विवाहलाई कुरा गर्ने समय हामीसँग छैन But right here in Revelations 19, 20, 21, and 22, we get the imagery of a wedding. अनि तपाईले 19, 20, 21 र 22 मा तपाईले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ विवाहको एउटा चित्रण गरिएको कुरा हामी देख्न सक्छौं The way the return of Jesus is described to us is in the context, in the setting of a wedding. अनि जसरी येशू ख्रीष्टको आगमनसँग जोडेर चाहिँ एउटा विवाहको प्रबन्ध विवाहको बन्दोबस्त गरेको कुरा हामी यहाँ देख्न सक्छौं In Revelations 19 we get this beautiful passage. अनि प्रकाश 19 एकदमै सुन्दर अध्याय हामी यहाँ पाउन We're सक्छौं going to start from verse 8. अनि 8 पदबाट हामी सुरु गर्ने It छौं says, Then I heard what seemed to be the voice of a great multitude, like the roar of many waters, and like the sound of mighty peals of thunder, crying out, Hallelujah, for the Lord our God, the Almighty, reigns. Let us rejoice and exult and give him the glory, for the marriage of the Lamb has come, and his bride has made herself ready. अनि म 6 देखि पढ्छु 19 को 6 देखि त्यसपछि एउटा ठूलो भिडको स्वर जस्तो मैले सुने उर्लदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने जसले यसो भनिरहेको थियो हालेलुया किनकि परम प्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ हामी रमाऊ र अत्यन्तै खुसी हौ र उहाँलाई महिमा दियौ किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलहीकी स्वयं तयारी भएकी छिन् चकिलो र स्वच्छ मलमलको वस्त्र पहिरेर तिनलाई दियो चकिलो मलमलको वस्त्र सन्तानको धार्मिक कार्य हुन् All of history, इतिहासमा सबै all of तपाईले history इतिहासमा हेर्नुहुन्छ भने is heading toward this moment right here in अनि Scripture. सबै इतिहासहरु चाहिँ यही कुराको दिनको प्रतीक्षामा पर्खेको थिए यही कुरामा आइरहेको छ We're heading toward this moment where all of creation rejoices and exults and gives Jesus the glory. अनि सारा सृष्टिहरुले नि परमेश्वरमा आनन्दित बनाउँछ र उहाँलाई महिमा दिएको छ Like it says in verse 7, for the marriage of the Lamb has come and his bride has made herself ready. अनि किन भन्दाखेरि चाहिँ किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयारी भएकी छिन् Now we don't know when the day of the marriage of the Lamb is अनि हामीलाई coming. थाहा छैन थुमाको विवाहको दिन कहिले हो भन्ने कुरा थाहा छैन We don't know that.
हामीलाई थाहा छैन त्यो विवाहको दिन But this second section of this passage says what? And his bride has made herself ready. अनि तल अन्तिम पुष्पमा के भनेको छ भन्दा उहाँकी दुलाई स्वयं तयारी भएकी छन् And his bride has made herself ready. उहाँकी दुलाई स्वयं तयारी भएकी छन् What does that tell us? यसले के भन्छ हामीलाई It tells us that it is the bride's responsibility to make herself ready. अनि यसले भन्न खोजेको चाहिँ यो चाहिँ हामी दुलाई आफै चाहिँ तयारी हुनुपर्ने अवस्था छ आफै जिम्मा हो तयारी She हुनुपर्ने can't depend on anybody else to make her ready. कसैमा पनि भर पर्न पाउँदिन उ चाहिँ आफू तयारी हुनको निम्ति She has to make herself ready. उ आफ्नै निम्ति आफै तयारी हुनुपर्छ There are no shortcuts. अनि त्यहाँ कुनै पनि छोटो बाटो छैन There's no shortcuts to intimacy with the Lord. परमेश्वरसँग घनिष्ठताको निम्ति कुनै छोटो बाटो छैन Each and every single one of our individual personal relationship with Jesus Christ depends on ourselves. अनि वास्तवमा हामी हरेक व्यक्ति हरेकमा व्यक्तिलाई चाहिँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध वृद्धि गर्नको निम्ति चाहिँ हामी आफैमा भर पर्दछ Especially in this lockdown season, in this quarantine COVID season all over the world. अनि जति पनि यो लकडाउनको मौसममा यो क्वारेन्टिनको मौसममा विशेष गरी हाम्रो यो महत्त्वपूर्ण मौसम छ Where many of us are not able to gather physically for worship. अनि हामी शरीरमै सबैजना जम्मा भएर एकअर्कासँग हामी आराधना गर्न जम्मा हुन त सक्दैनौँ We are in a sort of, wilderness season. हामी चाहिँ एक प्रकारको मरुभूमिको मौसममा हामी छौँ अहिले Which is interesting because the Bible calls it almost like a secret place. अनि बाइबलले चाहिँ चाखलाग्दो कुरा के छ भने बाइबलले चाहिँ यो कुरालाई चाहिँ गुप्त ठाउँ भनेर नामकरण And गरेको what's छ beautiful is in Matthew 6:6. मत्ती 6:6 मा तपाईले We हेर्नु are भयो reminded that in the secret place, अनि यहाँ चाहिँ के भनेको छ भने यो गुप्त ठाउँमा चाहिँ the Father is there. अनि पिता चाहिँ गुप्त ठाउँमा हुनुहुन्छ God is there. परमेश्वर त्यहाँ हुनुहुन्छ In the Song of Songs, we get told, the beloved comes up leaning on Christ up out of the wilderness. अनि श्रेष्ठ गीतमा चाहिँ के भनेको छ भन्दाखेरि मरुभूमिबाट चाहिँ दुलही चाहिँ प्रेमिकसँग चाहिँ छातीमा अडेस लागेर आइरहेकी छन् भनेर भनेको छ So as we look at this together, we have this opportunity in this season, in this secret place wilderness season, to make ourselves ready for the return of Jesus. अनि वास्तवमा चाहिँ यो चाहिँ हाम्रो निम्ति चाहिँ यो गुप्त ठाउँ चाहिँ यो मरुभूमि चाहिँ येशू ख्रीष्टसँग वृद्धि हुने घनिष्ठमा बढ्ने एक उत्तम समय हो We know that with a wedding. अनि विवाहको दिन तपाईले याद गर्नुहोस् With a wedding, विवाहको दिन when people are getting prepared for a wedding, जब विवाहको दिन मानिसहरू तयारी हुन्छन् nobody shows up at a wedding unprepared. अनि विवाहमा आउँदाखेरि कोही पनि मानिसहरू तयारी नभइकन आउँदैनन् It takes months of preparation. अनि यो चाहिँ विवाहको दिनको निम्ति चाहिँ उनीहरू 1 महिना लगाउँछन् तयारी A गर्न bride takes a long time to get themselves ready for that wedding day. अनि दुलहीले चाहिँ त्यो विवाहको दिनको निम्ति चाहिँ एकदमै समय लगाएर आफूलाई तयारी बनाउँछिन् And so what we can understand, and in addition to that, during that season before the wedding, the bride and the bridegroom, their thoughts, their anticipation is on that day. अनि वास्तवमा अनि अझ भन्ने हो भने दुला र दुलहीको चाहिँ विचार सोच भनेकै त्यो दिनको विवाहको दिनको विचारहरू उनीहरूको हुन्छ All their focus, all their attention, all their energy is focused on that wedding day. अनि उनीहरूको चाहिँ विचार सोचहरू केन्द्रित भनेको चाहिँ त्यो विवाहको दिनको निम्ति हुँदछ In the same way, when we look at the context, Jesus is coming again. अनि यो सन्दर्भलाई हेर्छौँ भने येशू ख्रीष्ट फेरि पनि आउँदै हुनुहुन्छ He's coming as a bridegroom for a wedding with a bride. अनि उहाँ चाहिँ दुला भएर दुलहीको निम्ति चाहिँ विवाहको दिन आउँदै हुनुहुन्छ We are that bride. हामी चाहिँ दुलही हौ That means, our focus, our heart, our attention, our energies in this season should be invested in that wedding day to come. अनि वास्तवमा हाम्रो सोच हाम्रो शक्ति हाम्रो विचार हाम्रो केन्द्रित भनेको नै त्यो विवाहको दिनको निम्ति चाहिँ हामी हुनुपर्छ And what better time अनि यो चाहिँ एकदमै उत्तम समय हो than during a lockdown, during a quarantine, during a season where there is, yes, there's a lot of anxiety, yes, there's a lot of fear, yes, there's a lot of worry going, but there's also a lot less distractions. अनि वास्तवमा पनि यो क्वारेन्टाइन यो लकडाउन यो सबै कुराहरू हेर्ने हो भने हामीमा यी कुराहरूले चिन्ता फिक्री त ल्याउँछ तर पनि हेर्ने हो भने हामीमा जिम्मेवारहरूलाई पन्छाएर थोरै अनि अल्झाउने कुराहरू चाहिँ हाम्रो जीवनमा छ अहिले We take this time to prepare ourselves
for that wedding day, for the coming अनि Lamb. यो समय चाहिँ उत्तम समय हो जसले चाहिँ विवाहको दिनको निम्ति तयारी हुने Nobody else उत्तम can do it समय for हो us. Nobody else can do it for us. अनि हाम्रो निम्ति अरूले कसैले It गर्दिदैन is the responsibility of each and every one of us individually to pursue after intimacy and prepare ourselves in the secret place. अनि तपाईं र म चाहिँ एकदमै गुप्त ठाउँमा छौँ अहिले अनि यसरी गुप्त ठाउँमा चाहिँ घनिष्ठतामा तपाईं र म चाहिँ गहिरो घनिष्ठतामा वृद्धि हुने समय लिनुपर्छ यसलाई Now there's many ways that we can look at being prepared for the return of Jesus. अनि येशू ख्रीष्टको आगमनको निम्ति चाहिँ अरु धेरै कुराहरु पनि छ हामी तयारी हुनुपर्ने But for the next 8 or 9 days or so, अनि 8 र 9 दिनलाई अबको 8 वा 9 दिन चाहिँ the way we want to look at how we can prepare ourselves and how the church can prepare itself for the return of Jesus is through Revelations chapters 2 and 3. अनि कसरी चाहिँ हामी तयारी हुने त उहाँको आगमनको विवाहको दिनको निम्ति भन्ने कुरा चाहिँ अनि प्रकाशको पुस्तकमा हामीले प्राप्त गर्न सक्छौं Chapters 2 and chapters 3. अनि 2 र 3 अध्यायमा हामी पाउन सक्छौं Chapters 2 and chapter 3, there are 7 letters written by Jesus to the churches. अनि यो 2 र 3 अध्यायमा चाहिँ येशू ख्रीष्टबाट चाहिँ 7 वटा मण्डलीलाई पत्र लेखिएको घटना छ In each of these letters, अनि हरेक पत्रहरुमा चाहिँ in each of these letters, हरेक पत्रहरुमा we can see how we can be prepared for the return of अनि Jesus. हरेक पत्रहरुमा चाहिँ हामी येशू ख्रीष्टको आगमनको निम्ति चाहिँ हामी आफैलाई कसरी तयारी गर्ने भन्ने कुरा लेखिएको छ We can break up these letters into 3 different sections. अनि हामीले यो पत्रलाई चाहिँ 3 वटा भागमा हामी खण्डन गर्ने छौं Each letter is going to start with a characteristic that Jesus is going to reveal about himself, a name he gives himself. अनि हरेक पत्रमा चाहिँ हामी के हेर्छौं भन्दा येशू ख्रीष्टले आफैलाई कसरी चाहिँ कुन चरित्रमा प्रकट गर्नु भएको छ भन्ने कुरा हामी हेर्छौं Each one of them start out with this phrase, the words of him. अनि हरेक पत्र चाहिँ यसरी सुरु भएको छ उहाँको वचन भनेर सुरु भएको छ The words of ... अनि उहाँको वचन यो भनेर सुरु गरेको छ And so Jesus is going to reveal himself in a certain way. अनि येशू ख्रीष्टले आफूलाई निश्चित तरिकाले आफूलाई प्रकट गर्नु And भएको as छ we see him in this certain way, as we understand his characteristics in a certain way, it's going to help us be ready. अनि येशू ख्रीष्टले आफूलाई कस्तो कुन चरित्रमा यो मण्डलीमा प्रस्तुत गर्नु भएको छ यो कुरा हामी बुझ्छौं भने यसले हामीलाई अझ बुझ्नलाई सहायता The गर्नेछ next thing that these letters are going to have अर्को कुरा चाहिँ यो पत्रले भन्न खोजेको are छ some instructions. अनि यहाँ विभिन्न प्रकारको हामीलाई चाहिँ चेतावनी दिएको छ The churches are going to be doing some things good, the churches are going to be some things badly, and Jesus is going to give them some instruction on how to do things in a way that aligns with his will. अनि वास्तवमा यो मण्डलीले कुनै कुरा चाहिँ असल गरेको छ कुनै कुरा खराब गरेको छ अनि येशूले एउटा चेतावनी दिनु भएको छ जुन चेतावनी चाहिँ तपाईं र मलाई चाहिँ उहाँको इच्छामा हाम्रो इच्छा कसरी चाहिँ मिलाउने त भन्ने प्रकारको चेतावनी चाहिँ हामीलाई दिएको छ And knowing those instructions is going to prepare us in 2 ways. One, we are going to understand what some of the temptations are that are going to come up in the end of the day. अनि पहिलो कुरा हामी चाहिँ यहाँबाट के कुरा बुझ्छौं भन्दाखेरि चाहिँ आउने दिनहरुमा हामीले आफूलाई त्यो परीक्षाबाट कसरी बच्न सक्छौं त भन्ने कुराबाट चेतावनी दिन्छ And 2, how we are going to faithfully respond and how we're going to faithfully deal with those temptations that are going to come अनि our way. त्यसपछि अर्को दोस्रो कुरा चाहिँ हामीले त्यो परीक्षालाई चाहिँ विश्वासयोग्य साथ कसरी सामना गर्ने त भन्ने कुरा पनि यो चेतावनीले हामीलाई चेतावनी दिँदछ At the end of each letter, अनि यो पत्रहरुको अन्तिममा we're going to be given a reward. अनि हरेक पत्रको अन्तिममा चाहिँ हामीलाई चाहिँ इनाम दिएको छ Each of these rewards are different. अनि हरेक मण्डलीलाई दिएको इनाम चाहिँ फरक छ And these rewards are given in response to if a church faithfully managed to follow the words of Christ. अनि इनाम चाहिँ यस्तो छ यदि परमेश्वरको वचनमा विश्वासयोग्य भएर पछाउँछ भने अनि यो इनाम चाहिँ उनीहरुलाई फरक प्रकारको इनाम चाहिँ प्रतिज्ञा गरिएको छ And knowing what those rewards are going to be are going to help us fix our eyes on the hope that is ahead on Jesus. अनि वास्तवमा यो इनामहरुले चाहिँ हामीलाई चाहिँ ख्रीष्ट येशूमा केन्द्रित हुनको निम्ति सहायता पुग्ने इनामहरु राखिएको छ And so through these 3 things, यी तीनवटा कुराबाट through a revelation of an aspect of Christ's nature and character, अनि येशू ख्रीष्टको प्रकाश अनि येशू ख्रीष्टको स्वभाव जुन हामीलाई दिएको छ through getting some specific instruction, अनि जुन प्रकारको निश्चित प्रकारको हामीलाई जानकारी दिएको छ and through knowing the rewards that Christ is going to give these 7 churches, अनि जो चाहिँ इनामहरु छ ख्रीष्टले चाहिँ सातवटा मण्डलीलाई दिनु भएको छ we can get a framework, we can get an understanding of what a ready, prepared bride would look like for Jesus. अनि यी तीनवटा कुराले चाहिँ हामीले चाहिँ
तयारी भएको दुलाई चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ त्यहाँ हामीलाई देखाउन खोजिएको छ। Tomorrow we're going to kick off with the first church, which is the church of Ephesus. अनि हामी चाहिँ भोलि एफिसीको मण्डलीबाट हामी सुरु गर्नेछौँ। This is chapter 2, verses 1 to 7. अनि 2 अध्यायको 1 देखि 7 सम्म यो लेखिएको छ। I encourage you to read it. अनि तपाईहरुलाई म उत्साह दिन्छु यो पढ्नुहोस् I अगाडि। want to thank you for joining us on this journey so that we can, as a body, as a family, be ready for when Jesus comes again. धेरै धन्यवाद तपाईहरुलाई हामीले तपाईले सुन्नु भएको निम्ति, ताकि हामी सबैजना ख्रीष्टको एउटै शरीरबाट भएर हामी कसरी तयारी हुने त भन्ने कुरामा चाहिँ हामी विचार र मनन गर्न सकौं। जय मसीह। जय मसीह।